नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म शिवन खड्का। सुरुमा हेडलाइन्स। लकडाउनका कारण कृषि उपजले बजार नपाउँदा किसान मारमा। किसानका हक हितका लागि काम गर्न गठित सङ्घ संस्थाका अगुवा भने हक अधिकार र समस्याको विषय उठान गरेको जिकिर। चोर बाटोबाट भूमिको कित्ताकाट गर्ने अवस्थालाई व्यवस्थित गर्न कित्ताकाट खोल्ने निर्णय गरेको भूमि व्यवस्था मन्त्रालयको स्पष्टोक्ति। मनलाग्दी कित्ताकाट गर्न निर्देशन नदिएको मन्त्रालयको भनाई। शुक्रबार थप 1454 जनालाई कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 51,919 पुग्यो। विगत 24 घण्टामा थप 5 जनाको मृत्यु। सातामा शेयर बजार परिसूचक नेप्से 10.27 अङ्कले उकालो। साताभरमा 2 करोड 68 लाख कित्ता शेयर 11 अर्ब 51 करोड बढीमा कारोबार। र नेपालमा आर्थिक स्वतन्त्रताको अवस्थामा सामान्य सुधार। कुल 162 मुलुक सहभागी रहेको सूचीमा नेपाल 109औं स्थानमा। बिजनेस टुडेको सुरुमा कृषि उपज सम्बन्धी समाचार। कोभिड-19 का कारण कृषि उपजले बजार पाउन नसक्दा कृषकलाई समस्या भएको छ। सहर बजारदेखि नजिक रहेका कृषकले आफ्नो उत्पादन बजारसम्म पुर्याउन सके, दूरदराजको उत्पादनले बजार पाउन सकेको छैन। कृषिका लागि विभिन्न नीति नियम बने पनि ती कार्यान्वयन हुन नसक्दा कृषकका समस्या झनै बल्झिँदै गएको छ। उत्पादन गरेर धेरैको भान्सा सजाउन मेहनत गर्ने कृषकका समस्या समाधान हुन सकेका छैनन्। यता कृषकको हक हितका लागि भने गठित विभिन्न सङ्घ संस्था कृषकका हक अधिकार र समस्याको विषय उठान गर्दै आएको बताउँछन्। किसानका थुप्रै समस्याहरूलाई लिएर, किसानका कथा व्यथाहरूलाई लिएर सवालमा रूपान्तरण गर्दै जुन किसिमले अभियान सञ्चालन गर्दै आइरहेका छौँ, हामीसँग 35-40 वटा किसानका चाहिँ समस्यालाई लिएर अहिलेसम्म हामीले पैरवी गरेका, जनवकालत गरिएका चाहिँ मुद्दाहरू छन्। ती मुद्दाहरूको बारेमा हामीले त्यो मुद्दा किन उठायौँ, अहिलेको त्यो सवालको स्थिति के छ, के कार्यान्वयन भयो, के भएन भन्ने बारेमा समीक्षा गर्ने काम गऱ्यौँ। र त्यो समीक्षा गरिरहँदा केही हामीले महासङ्घले स्थापनापछि उठाएका मुद्दाहरू, केही मुद्दाहरूले चाहिँ सम्बोधन भएको, सवालले सम्बोधन पाएको कुराहरू र केही सम्बोधन हुने तहमा पुगेका कुराहरू र केही चाहिँ हामीले अझै अभियानको तहमा सवाललाई केन्द्रित गरेर जानुपर्ने कुराहरूमा हामीले चाहिँ समीक्षा गरेका छौँ। अहिले बन्दाबन्दी र निषेधाज्ञाको समयमा कृषि उपजले बजार पाउन नसकेर खेर गइरहेको अवस्था छ। राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले उत्पादनलाई बजारसम्म पुर्याउन पहल गरेको बताए पनि अझै पनि कृषकको उत्पादन खेर गइरहेको छ। किसानले उत्पादन गरेका चिजहरू बजारीकरण हुन सकेको कुरा छैन। किसानले बाली लगाउने बेलामा पनि किसानलाई समस्या आयो। हामीले चाहिँ सरकारसँग समन्वय गरेर त्यसलाई फुकाउने कामहरू गऱ्यौँ। कुनै ठाउँमा किसानले ट्र्याक्टर चाहिँ चलाउँदाखेरि ट्र्याक्टरको हावा फुस्काउने कुराहरू भयो। कुनै ठाउँमा किसानले उत्पादन गरेको कुरा बजारमा लिएर जाँदा प्रहरीहरूले चाहिँ ध्यानमा हालेर उठाउने कुराहरू भयो। त्यसलाई हामीले सरकारसँग समन्वय गर्दै मिनिमाइज गर्दै गयौँ। सरकारले कृषि क्षेत्रका लागि बनाएका नीति नियम कार्यान्वयन नहुनु एउटा पक्ष छ भने अर्को सरकारी स्वामित्व र कृषकका हक हितका लागि स्थापना भएका सरकारवाला निकायले आफ्नो कार्य चुस्तताका साथ नगर्नु पनि कृषकको समस्या समाधान नहुनु र कृषि क्षेत्रको विस्तार हुन नसक्नु कारण देखिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले चोर बाटोबाट भूमिको कित्ताकाट गर्ने अवस्थालाई व्यवस्थित गर्न कित्ताकाट खोल्ने निर्णय गरेको स्पष्ट पारेको छ। मन्त्रालयले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव टेकनारायण पाण्डेले विभिन्न चोरबाटो, झगडियाको प्रक्रिया, अदालतको प्रक्रियाबाट कित्ताकाट गर्ने अवस्था भएकोले त्यसलाई व्यवस्थित गर्न खोजिएको स्पष्ट पार्नु भएको हो। सचिव पाण्डेले विगतमा कानुनी रूपमा सबल नभएकोले कित्ताकाट रोकिएको र अहिले ऐन समेत आइसकेकोले व्यवस्थित गर्न खोजिएको उल्लेख गर्नुभयो।
उहाँले स्थानीय सरकार सञ्चालन ऐनले जग्गाको कित्ताकाट संरक्षण सम्बन्धी मूलभूत अधिकार स्थानीय तहमा दिएकोले त्यसलाई ख्याल गरी व्यवस्थापन गर्न खोजिएको जानकारी दिनुभयो। बाटोबाट झगडियाको प्रक्रियाबाट अदालती प्रक्रियाबाट कित्ताकाट गर्नुपर्ने अवस्था भयो। मान्छेहरूको दैनिक व्यवहार चलाउन पनि कारोबार रोकका हुँदा समस्या भयो भन्ने आम जनताको त्यो बुझाइ थियो, त्यो भोगाइ थियो। त्यो भएर त्यो जनचासोलाई सम्बोधन गर्नुपर्ने बाध्यता थियो। तसर्थ यो कित्ताकाट हो कि होइन भन्ने विषयमा कित्ताकाटलाई व्यवस्थित गर्न खोजेको हो। स्थानीय तहमा आफ्नै मापदण्ड रहेको र उनीहरूले कृषि क्षेत्र तथा गैर कृषि क्षेत्रको मापदण्ड तोकेको हकमा सोही अनुसार हुने र नतोकेको हकमा भूमि सम्बन्धी नियमावलीले तोकेको न्यूनतम क्षेत्रफल भन्दा नघट्ने गरी व्यवस्थित गर्न खोजिएको सचिव पाण्डेले बताउनुभयो। उहाँले मनलाग्दी कित्ताकाट गर्नका लागि मन्त्रालयले निर्देशन नदिएको स्पष्ट पार्नुभयो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा शुक्रबार थप 1454 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि नेपालमा कोरोना संक्रमितको संख्या 51,919 पुगेको छ। विगत 24 घण्टाको अवधिमा थप 5 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 322 पुगेको छ। हालसम्म डिस्चार्ज हुनेको संख्या 36,672 पुगेको छ। मन्त्रालयका अनुसार शुक्रबार थप 972 जना डिस्चार्ज भएका छन्। हाल होम आइसोलेसनमा 6,634 जना रहेका छन्। नेपालमा संक्रमितको संख्या 14,925 जना रहेका छन्। कुल पीसीआर परीक्षण संख्या 8,21,186 पुगेको छ। हाल क्वारेन्टिनमा 6,078 जना रहेका छन्। त्यसैगरी कुल संक्रमित मध्ये 71% कोरोना संक्रमण निको भएको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 696 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 620 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै ललितपुरमा 38 र भक्तपुरमा 38 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विगत 1.5 महिनादेखि बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जामा सङ्कुचन आए पनि निषेधाज्ञाको बेला भने न्यून सुधार देखिएको छ। स्थिर ब्याजदरको नीतिगत व्यवस्थाले कर्जा प्रवाहमा थप सुधार हुने नेपाल राष्ट्र बैंकको अपेक्षा रहेको छ। 27 वाणिज्य बैंकको कुल कर्जा प्रवाह साउनमा 25 अर्ब रुपैयाँले घटेको थियो। तर भदौ 19 गतेसम्ममा 19 अर्ब रुपैयाँ थप कर्जा प्रवाह भएको छ। गत असारमा केही सुधार भएको कर्जा प्रवाह साउनमा ऋणात्मक भएको नेपाल बैंकर्स सङ्घले बताएको छ। सङ्घका अनुसार गत असारमा थप 87 अर्ब कर्जा प्रवाह हुँदा कुल प्रवाहित कर्जा 29 खर्ब 3 अर्ब पुगेको थियो। तर साउनमा 25 अर्ब रुपैयाँले घटेर कुल कर्जा 28 खर्ब 78 अर्बमा सीमित भएको थियो। केही महिना अघिसम्म कोठा पाउन मुस्किल पर्ने काठमाडौँमा अहिले भने कोठा भाडामा लगाउन मुस्किल देखिएको छ। कोरोना संक्रमणका कारण 4 महिना लामो लकडाउन र त्यसपछिको निषेधाज्ञाले उपत्यकामा घरहरू खाली भएका हुन्। कोरोनाले व्यापार व्यवसाय धराशायी बन्न थालेपछि सटरहरू खाली हुन थालेका छन् भने अध्ययनका लागि उपत्यका आएका विद्यार्थी एवं अन्य कामले यहाँ रहेका नागरिकहरू गाउँ फर्किएपछि अहिले कोठा र सटरहरू खाली भएका हुन्। त्यही भएकाहरू पनि कम भाडा भएको घरमा सर्ने क्रम बढेको छ। काठमाडौँभरि नै समस्या त उस्तै छ। तर त्योभन्दा पनि अनामनगर क्षेत्रमा चाहिँ जताततै सटरहरू फ्ल्याटहरू खाली अवस्था छ। अब ठुलो लगानीका साथ तयार भएका चिजहरू उपयोगमा नआउँदाखेरि साह्रै समस्या परेको छ। अब यो कहिले समाधान हुन्छ? जहिले काठमाडौँमा कोरोना नियन्त्रण भएर अनिखेर काठमाडौँ बाहिरका मानिसहरूको आवत जावत
सहज भएपछि मात्रै यसको समस्या समाधान हुन्छ। तर त्यो हुन कहिले लाग्छ अब भन्न सकिने अवस्था रहेन। भाडामा बस्नेहरूको सङ्ख्या घट्दै गएपछि ऋण काटेर घर बनाएकाहरूलाई भने समस्या देखिएको छ। कोठा भाडा नै आम्दानीको स्रोत भएका घरधनीहरूलाई ब्याङ्कको किस्ता तिर्न र दैनिक गुजारा गर्न समेत समस्या देखिएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। आइतबारदेखि बिहिबारको 5 कारोबार दिनमा नेप्से परिसूचक 10.27 अङ्कले उकालो लागेको छ। साताभरको 5 कारोबार दिनमा नेप्से सूचक पहिलो 2 दिन घटेको थियो भने बाँकीको 3 दिन वृद्धि भएको थियो। सातामा 2 करोड 68 लाख भन्दा धेरै सेयर किताको खरिद बिक्री हुँदा 11 अर्ब 51 करोड बढीको कारोबार भएको थियो। गत साता शेयर बजारमा 2 करोड 67 लाख 76 हजार 587 शेयर किताको खरिद बिक्री हुँदा 11 अर्ब 51 करोड 87 लाख 31 हजार 322 रुपियाँ रकम बराबरको शेयर कारोबार भएको थियो। आइतबार नेप्से परिसूचक 10.45 अङ्क घटेर 1479.97 बिन्दुमा झरेको थियो। आइतबार नेप्सेको प्री ओपनिङ सेसनमा बजार उच्च अङ्कले बढे पनि बजार खुलेदेखि निरन्तर ओह्रालो लागेको थियो। प्री ओपनिङ सेसनमा 42 अङ्क अर्थात् 2.78% बढेको नेप्से कारोबारको अन्त्यमा 0.69% घटेर बन्द भएको थियो। आइतबार नेप्सेमा 191 कम्पनीको 34,863 पटकको कारोबारमा 2 अर्ब 78 करोड 23 लाख 77 हजार रुपियाँ बराबरको 70 लाख 38 हजार किता शेयर खरिद बिक्री भएको थियो। आइतबार कारोबारमा आएका 12 वटा समूह मध्ये व्यापारिक समूहको 2.51% र म्युचुअल फन्डको 0.05% परिसूचक बढेको थियो भने बाँकी समूहको घटेको थियो। सोमबार शेयर बजार 12.17 अङ्कले घटेर 1487.81 बिन्दुमा झरेको थियो। अघिल्लो कारोबार दिन आइतबार बजार 10.45 अङ्क घटेर 1479.97 बिन्दुमा अडिएको थियो। सोमबार 1503.38 बिन्दुदेखि खुल्ला भएको बजार 1463.62 बिन्दुसम्म झरेको थियो। घटेको बजारमा 47 वटा कम्पनीको शेयर मूल्य बढेको थियो। यी मध्ये उन्नति सहकारी लघुवित्त वित्तीय संस्था, युनिभर्सल पावर कम्पनी र जोशी हाइड्रो पावरको शेयर मूल्य सबैभन्दा बढीले वृद्धि भएको थियो। सोमबार 192 वटा कम्पनीको 28,078 पटकको कारोबारमा 2 अर्ब 16 करोड 49 लाख 30 हजार बराबरको 55 लाख 95 हजार 551 किता शेयर खरिद बिक्री भएको थियो। आइतबारको तुलनामा कारोबार रकम पनि घटेको थियो। आइतबार 2 अर्ब 78 करोड 23 लाख 77 हजार बराबरको शेयर कारोबार भएको थियो। शेयर बजार मंगलबार 7.35 अङ्क बढेको थियो। मंगलबार भने 1491.33 बिन्दुदेखि खुलेको बजार 1477.38 बिन्दुसम्म झरेको थियो। सोमबारको तुलनामा मंगलबार कारोबार रकममा भने कमी आएको थियो। नेप्से 7.35 अङ्क बढेर 1495.15 बिन्दुमा पुगेको थियो। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 0.83 अङ्क बढेर 279.47 बिन्दुमा पुगेको थियो। 190 कम्पनीको 23,297 पटकको कारोबारमा 1 अर्ब 79 करोड 83 लाख 63 हजार रुपियाँ बराबरको 41 लाख 80 हजार किता शेयर खरिद बिक्री भएको थियो। नेप्से परिसूचक बुधबार 1508.20 बिन्दुमा पुगेको थियो। अघिल्लो कारोबार दिनको तुलनामा बुधबार 13.5 अङ्कले वृद्धि भएको थियो। 194 वटा कम्पनीको 97 लाख 98 हजार 532 किता शेयरको 2 अर्ब 56 करोड रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको थियो। बुधबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको थियो भने कारोबार रकम पनि सामान्य वृद्धि भएको थियो। बुधबार नेप्से सूचक 13.05 अङ्क बढेर 1508.20 बिन्दुमा पुगेको थियो। यस्तै सेन्सिटिभ सूचक पनि 0.19 अङ्कले बढेको थियो। बुधबार 194 वटा कम्पनीको 97 लाख 98 हजार किता शेयर 2 अर्ब 56 करोड रुपियाँमा खरिद बिक्री भएको थियो। साताको अन्तिम कारोबार दिन प्राविधिक समस्याका बावजुद 2 अर्ब भन्दा बढीको शेयर खरिद बिक्री भएको थियो। बिहिबार बजार खुलेको केही समयपछि नै टिएमएसमा समस्या आएको थियो। बिहिबार नेप्से परिसूचक 12.49 अङ्क बढेर 1520.69 बिन्दुमा पुगेको थियो भने सेन्सिटिभ इन्डेक्स 1.71 अङ्क बढेर 301.38 बिन्दुमा पुगेको थियो। बिहिबार नेप्सेमा 189 कम्पनीको 29,996 पटकको कारोबारमा 2 अर्ब 20 करोड 96 लाख 44 हजार 972 रुपियाँ बराबरको 43 लाख 29 हजार 665 किता शेयर खरिद बिक्री भएको थियो। 2024 साउन 1 गतेदेखि 2024 साउन 30 गतेसम्म 3 महिनाको 4 महिनाको 2 अर्ब 60 लाख 69 हजार 665 किता शेयर खरिद बिक्री भएको थियो।
शुक्रबार नेपाली बजारमा सुन चाँदीको भाउ केही घटेको छ। सुन तोलामा 300 रुपैयाँले घटेर 96,500 रुपैयाँ कायम गरिएको छ। त्यसै गरी तेजाबी सुनको मूल्य तोलाको 96,000 रुपैयाँ निर्धारण भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। चाँदी भने तोलामा 15 रुपैयाँको भाउ घट्दै प्रति तोला 1310 रुपैयाँ कायम भएको छ। बिहिबार छापावाल सुनको भाउ तोलाको 96,800, तेजाबी सुनको मूल्य तोलाको 96,300 रुपैयाँ निर्धारण भएको थियो। चाँदीको भाउ प्रति तोला 1325 रुपैयाँ कायम भएको थियो। आर्थिक स्वतन्त्रता सूचकमा नेपालको सकारात्मक सुधार देखिएको छ। व्यापार व्यवसाय तथा आर्थिक क्रियाकलाप गर्न गत वर्षभन्दा नेपालको स्तरोन्नति भएको प्रतिवेदनले औल्याएको छ। विश्वका 162औं देशमध्ये नेपाल 109औं स्थानमा परेको छ। अघिल्लो वर्ष नेपाल 110औं स्थानमा रहेको थियो। यस वर्ष एक स्थान माथि उक्लँदै नेपालले यो स्थान हासिल गरेको हो। क्यानाडाको फ्रेजर इन्स्टिच्युटसँगको संयुक्त प्रयासमा समृद्धि फाउन्डेसनले जारी गरेको 2020 को वार्षिक प्रतिवेदनमा नेपालले आर्थिक स्वतन्त्रता सूचाङ्कमा सकारात्मक सुधार गरेको उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार नेपाल सरकारको आकार 2020 मा 6.92 छ। यसअघि 2019 मा 7.22 रहेको थियो। यस्तै सम्पत्तिको अधिकारमा कानुनी व्यवस्थाका सूचाङ्कमा यस वर्ष नेपालको सुधार देखिएको छ। 2019 मा 4.54 बिन्दु रहेको थियो भने हाल 4.64 मा उक्लेको हो। साउन्ड मनीको पहुँच सूचक र नेपाल ऋण, श्रम र व्यापारको नियमन सूचकमा पनि सुधार देखिएको हो। अन्तर्राष्ट्रिय व्यापारको स्वतन्त्रताको सूचाङ्कमा पनि नेपाल माथि उक्लेर 111 स्थान हासिल गरेको छ। 2018 मा नेपाल 102 स्थानमा रहेको थियो। सूची अनुसार अग्रस्थानमा रही हङकङ पहिलो र सिङ्गापुर दोस्रो स्थानमा छ। यसै गरी न्युजिल्यान्ड, स्विजरल्यान्ड, अमेरिका, अस्ट्रेलिया, मरिसस, जर्जिया, क्यानाडा र आयरल्यान्ड शीर्ष 10 स्थानमा रहेका छन्। विश्वको आर्थिक स्वतन्त्रतामा भारत 105औं स्थानमा छ भने चीन 124औं स्थानमा रहेको छ। विश्व बैंकले तयार पारेको एक रिपोर्टका अनुसार पछिल्लो एक दशकमा नेपालमा 40 लाख रोजगारी सृजना भएको उल्लेख गरिएको छ। नेपालको ठूलो जनशक्ति कृषिबाट अन्य क्षेत्रमा आकर्षित हुँदै गएको र यसले रोजगारी सृजना हुने संख्या बढाएको रिपोर्टमा उल्लेख गरिएको छ। रिपोर्टमा सबैले गुणस्तरीय जागिर भने पाएका छैनन्। त्यसमध्ये पनि महिलाहरूले कम गुणस्तरीय जागिर पाएको उल्लेख गरिएको छ। पछिल्लो दशकमा ठूलो संख्यामा पुरुषहरू निर्माण क्षेत्रमा काम गर्न थालेका छन् भने उत्पादनमूलक उद्योग, व्यापार र यातायातको क्षेत्रमा पनि काम गरिरहेका छन्। त्यसका साथै ठूलो संख्यामा उनीहरू वैदेशिक रोजगारीका लागि समेत गएका छन्। यद्यपि यसमध्ये कतिपय मानिसहरू अनौपचारिक क्षेत्रमा अस्थायी पारिश्रमिकमा काम गरिरहेका छन्। त्यसैगरी भूकम्पपछि निर्माण क्षेत्रले गति लिँदा रोजगारी सृजना भएको छ, जसमा 5.5 लाख मानिसले जागिर पाएका थिए। अमेरिकी ट्रम्प प्रशासनले 1000 भन्दा बढी चिनिया नागरिकको भिसा रद्द गरिएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। ट्रम्प प्रशासनले बौद्धिक सम्पत्ति, प्रविधि र अरू संवेदनशील सूचनाका शङ्कास्पद पहुँच हासिल गरेको भन्दै चिनिया विद्यार्थी र अनुसन्धानदाताको भिसा रद्द गरेको हो। विदेश मन्त्रालयका प्रवक्ताले राष्ट्रपतिको आदेश बमोजिम सेप्टेम्बर 8, 2020 सम्ममा 1000 भन्दा बढीको भिसा रद्द गरिएको जानकारी दिएको छ। यद्यपि संयुक्त राज्य अमेरिकामा अध्ययन र अनुसन्धानको अनुमति प्राप्त गरेका कुल चिनिया विद्यार्थीको अनुपातमा भिसा रद्द गरिएको यो संख्या निकै कम हो। चीनको सेनासँग निकट सम्बन्ध रहेका चिनिया स्नातक विद्यार्थी र अनुसन्धाताहरूको अमेरिका प्रवेशमा कडाई गर्ने गरी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत जुन 1 तारिखमा एउटा आदेशमा हस्ताक्षर गरेका थिए। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। लकडाउनका कारण कृषि उपजले बजार नपाउँदा किसान मारमा, कृषकका हक हितका लागि काम गर्न गठित सङ्घ संस्थाका अगुवा भने हक अधिकार र समस्याको विषय उठान गरेको जिकिर। चोर बाटोबाट भूमिको कित्ताकाट गर्ने अवस्थालाई व्यवस्थित गर्न कित्ताकाट खोल्ने निर्णय गरेको भूमि व्यवस्था मन्त्रालयको स्पष्टोक्ति। मनलाग्दी कित्ताकाट गर्न निर्देशन नदिएको मन्त्रालयको भनाई।
शुक्रबार थप 1454 जनालाई कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 51,919 पुग्यो। विगत 24 घण्टामा थप 5 जनाको मृत्यु। सातामा शेयर बजार परिसूचक नेप्से 10.27 अङ्कले उकालो। साताभरमा 2,68,00,000 किता शेयर 11,51 करोड बढीमा कारोबार। र नेपाल आर्थिक स्वतन्त्रताको अवस्थामा सामान्य सुधार। कुल 162 मुलुक सहभागी रहेको सूचीमा नेपाल 109औं स्थानमा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।